यो भिडियोमा हामी ब्लक र इनलाइन एलिमेन्टहरूको बारेमा कुरा गर्छौं। तपाईले फ्रन्ट एन्डका लागि इन्टरभ्यु दिनुभयो भने तपाईलाई ब्लक र इनलाइन एलिमेन्ट्सको डिफरेन्स भन्नु भनेर सोधेकै हुन्छ। यसमा बुझ्न पर्ने कुरा एउटै मात्र छ। ब्लक एलिमेन्टले पूरा विड्थ लिन्छ भने इनलाइन एलिमेन्टले त्यो भित्र रहेको कन्टेन्टको विड्थ मात्र लिन्छ। अब यसलाई कसरी पत्ता लगाउने त? यो कुरा म तपाईलाई ब्राउजरमा हेर्ने तरिका सिकाउँछु। फर एक्जाम्पल हामीसँग दुईटा ब्लक एलिमेन्टहरु छन्। ब्लक एलिमेन्टमा div राखौं। This is a content in a div अनि अर्को p ट्याग राखौं। p this is a paragraph। यो दुईटा ब्लक एलिमेन्ट भयो। म यसलाई h1 ट्यागले टाइटल दिन्छु। अब म कुनै दुईटा इनलाइन एलिमेन्टहरु पनि क्रिएट गर्छु। यसरी हामीले दुईटा ब्लक एलिमेन्ट्स क्रिएट गर्यौं र दुईटा इनलाइन एलिमेन्ट्स क्रिएट गर्यौं। मैले यसलाई सेभ गरे। अब ब्राउजरमा तिनीहरुको डिफरेन्स हेरौं। अब ब्राउजरमा रिफ्रेश गरौं। हाम्रो कन्टेन्टहरु आइसकेको छ। अब राइट क्लिक गरेर इन्स्पेक्ट गर्नुहोस्। अब हामी त्यो इन्स्पेक्ट गरिसकेपछि सबै ट्यागहरु चाहिँ यसरी देख्न सक्छौं। अब हामीले ब्लक एलिमेन्टहरुमा होभर गरेर हेर्यौं भने तिनीहरुले पूरा विड्थ लिएको छ। तर हामीले यदि स्प्यान र बोल्ड ट्याग जुन चाहिँ इनलाइन एलिमेन्ट हो तिनीहरुलाई होभर गर्यौं भने तिनीहरुको कन्टेन्टको विड्थ मात्र देख्न सक्छौं। हामीले CSS बाट कुनै पनि ब्लक एलिमेन्टलाई इनलाइन र कुनै पनि इनलाइन एलिमेन्टलाई ब्लक एलिमेन्टमा चाहेको खण्डमा चेन्ज गर्न सक्छौं।